नमस्कार बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मे आदरणीय महानुभावहरू देशको राजनीतिक गतिविधिले मुलुक नै तातेको छ कोही सडकबाट आन्दोलन गरिरहेका छन् कोही मध्यवर्ती निर्वाचनको हुङकार गरिरहेका छन् यस्तो परिस्थितिबाट देश गुज्रेको छ कि हिजो अस्थायी सरकार हुँदाखेरि वास्तवमा स्थायित्व भएन मुलुकमा भन्ने खालको आवाज उठ्थ्यो स्थायी सरकार बनाए ना नागरिकले तर आज दुई तिहाईको सरकार पनि आफूबिचको द्वन्द्वले पार्टीभित्रको कलहको कारणले वास्तवमै छेदविच्छेद भएको अवस्था छ किन कम्युनिस्टहरू जुट्नभन्दा फुट्न रुचाउँछन् वास्तवमा नेकपाभित्र अहिले यो परिस्थिति सिर्जना हुनुको मूल कारण के हो प्रधानमन्त्रीमा यति ठुलो दम्भ आउनुको पछाडि कारण के छ यी यावत सन्दर्भमा अलि गहिराइमै पुगेर नेकपाभित्रको राजनीतिलाई आज हामी विश्लेषण गर्दैछौँ आज हामीसँग पत्रकार राजनीतिक विश्लेषक शिक्षा क्षेत्रको एउटा यस्तो व्यक्तित्व पनि हो शैक्षिक आन्दोलनको एउटा होनोहार व्यक्तित्वको रूपमा जो परिचित हुनुहुन्छ हरि गेवाली जसका थुप्रै स्तम्भहरू लेखहरू हामी राष्ट्रिय पत्रिकाहरूमा हेर्ने पनि गर्छौँ आज नेकपाभित्रको राजनीति नेकपाभित्रको अन्तर कलह यसले सृजना गर्ने वातावरण भोलि नेकपाको भविष्य के हुन्छ यो सन्दर्भलाई जोड्दैछौँ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु हरिजीलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छ सर बडो गजबले लेख लेख्नुहुन्छ लेख यहाँले त्यसलाई अलिकति अनुसरण गर्ने त्यसलाई अक्षरस पढ्ने सौभाग्य पनि हामीलाई मिलिरहेछ हजुर यो अहिले पछिल्लो समय प्रधानमन्त्रीजीले जुन कदम चाल्नुभयो यो असंवैधानिक भनेर बुलन्द भएको छ आवाज नेकपाभित्रको एउटा लिडर गर्ने अध्यक्ष जस्तो जिम्मेवारी सम्हालेको व्यक्तिले यति धेरै हतासमा यो निर्णय लिन जरुरी थियो र अवश्य पनि यो निर्णय एउटा अप्रत्याशित रूपमा आएको छ तर पनि नेकपाभित्र जुन चलिरहेको जुन आन्तरिक द्वन्द्व छ पदीय स्वार्थका कुराहरू छन् र अहमका कुराहरू छन् अहङ्कारका कुराहरू छन् र ती श्रृङ्खलाहरू हेर्दाखेरि यो स्वाभाविकै आउने अन्तिम अवस्थामा आउन स्वाभाविकै थियो जस्तो चाहिँ म विश्लेषण गर्छु किनकि किनभने की, जति बेला आ, पूर्व माओवादी र एमाले एकीकरणका सन्दर्भ कुरालाई लिएर हेर्ने हो भने दुईवटा अलग अलग विचारधाराका बिचमा अप्रत्याशित एकता थियो त्यो एकता त्यति बेला पनि स्वाभाविक रूपमा मानिएको थिएन जसलाई त मैले लेखाइको ले माध्यमबाट भन्दाखेरि एउटा छापामार शैलीको पार्टी एकीकरण भनिसकेको छु त्यो कार्यकर्तालाई पनि यसरी थाहै नदिकन दुईवटा नेताहरूबिचको सहमतिले मात्र पार्टी एकीकरण भयो र त्यो मन नमिलिकन पार्टी एकीकरण भएको कारणले गर्दा अहिले यो विवाद आउनु त स्वाभाविकै नै थियो म भनेको मतलब, मतलब केन्द्रीय तहमा दुई नेता नेताबिच समझदारी भयो सहमति भयो तर तलसम्म कार्यकर्ताबिचमा त्यो सहमति थिएन समझदारी थिएन आज त्यसैको परिणाम हो यो भनेर हामीले मूल्याङ्कन गर्न सकिन्छ है एकदमै अब एकीकरण तलदेखि माथिसम्म हुनुपर्थ्यो तर त्यसको ठिक उल्टो के भयो भने माथिबाट तल ए आयो होइन एक ग्रास ग्रासरुटबाट एकीकरण हुँदै गएको भए आफ्ना विचारहरूमा मन्थन गर्दै सिद्धान्तहरूलाई मिलाउँदै गएको भए यो पार्टी एकीकरण अलिक दिगो हुन सक्थ्यो माथि दुईवटा नेताहरू मिल्ने मिल्ने बित्तिकै पार्टी एकीकरण भयो भन्ने भनियो तर वास्तवमा पार्टी एकीकरण भएकै थिएन मिलेकै थिएनन् कार्यकर्ताहरूको मन मिलेकै थिएन यो बलजप्ती भएको कारणले यस्तो परिणति स्वाभाविक रूपमा आउनु प आउने नै थियो र आयो यहाँनिर पदीय स्वार्थका लागि हजुर गरिएको एकीकरण हो भनेर ठोकुवा गर्दा हुन्छ है एकदमै यसलाई के हो भने हुन एक बने? आ, केपी ओलीले पनि आफू सुरक्षित हुनका लागि यो आफू आफू पाँच वर्ष प्रधानमन्त्री बन्नका लागि उनले एकीकरण उनलाई अनिवार्य र आवश्यकता थियो र यतापट्टि प्रचण्डलाई पनि प्रचण्डको तत्कालीन माओवादी पार्टीको हैसियत खस्किँदै गइरहेको अवस्थामा उनले पनि एउटा सुरक्ष सुरक्षित अवतरण चाहिँ खोजेका थिए दुइटैको स्वार्थका कारणले यो पार्टीकरण एकीकरण एक भएको थियो स्वार्थ जब जहाँ मिसिन्छ त्यो स्वार्थको परिणति चाहिँ पर राम्रो चाहिँ हुँदैन जस्तै हरिजी तपाईँ एकदम सूक्ष्म अध्ययन गर्ने व्यक्ति हो तपाईँका लेखले पनि त्यो विश्लेषण गर्छ हामीले त्यो हेर्दाखेरि अब नेकपाको भविष्य के हो खास गरी अब कम्युनिस्टको भविष्य के हो यो प्रष्ट भाषामा प्रष्ट जवाबको अपेक्षा गरिरहेका छन् नागरिकले अब अलिकति गाह्रो छ किनभने अब यो पार्टी आ... लगभग फुटिसकेको अववैधानिक रूपमा नफुटेको भए तापनि चाहिँ मनबाट नेक नेपाल, नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटिसकेको स्थिति छ त्यहाँ गतिविधिहरू तपाईँले जे जस्ता गतिविधिहरू यहाँ आएका छन् तपाईँले देख्नु भएको छ यो अस्वस्थ गतिविधिहरू गाली गलोजका कुराहरू आइरहेका छन् स्वत्वसराबका कुराहरू आइरहेका छन् एकअर्कालाई यस्ता शब्दहरू नेताहरूले प्रयोग गरिरहेका छन् यी शब्दहरू भोलि एकीकरण भए पनि भोलि पार्टी नफुटे पनि अब सँगै बस्न सक्लान् जस्तो चाहिँ मैले चाहिँ देख्दिनँ किनभने यो धेरै अगाडि गइसके उनीहरूका गतिविधिहरू अब कहिलेकाहीँ त्यो फेसबुकै परे के अरे प्रतिक्रियालाई हेर्दा लिने हो भने पनि अब एकजनाले लेखेको ले कोड गरेको म चाहिँ भन्न चाहन्छु यति धेरै पोल खुला आफ्नो पोल खुला खोल गर्न थालेकी नेताहरू यी दुइटै नेताहरूले पोल खुला खोल गर्दा गर्दै कतै मदन भण्डारीको हत्यारा नै आफैले पत्ता लगाउने हुन् कि <laughs> भन्ने स्थिति चाहिँ आइसक्यो भनेको यो अत्यन्तै अस्वस्थ गाली गलोज पूर्ण स्थितिमा नेताहरू गुज्रिएका छन् तल्लो तहमा उत्रेर एकअर्का विरुद्ध उनीहरू चाहिँ सत्तो श्राप गरिरहेका छन् यसले गर्दा अब नेकपाको भविष्य म त अलिकति मु मुस्किल देख्छु अलिक गाह्रो छ किनभने शीर्ष नेताहरूमा जुन शालीनता हुनुपर्ने थियो र जुन किसिमको सैद्धान्तिक निष्ठा हुनुपर्ने थियो त्यो चाहिँ देखिएन त्यही कुरा तल्ला कार्यकर्ताहरूले सिक्ने हुन् त्यही कुराको भएका नेतृत्व वर्गको हामी वास्तवमै झोला बोक्ने झोले कार्यकर्ता भएर यत्रो समयसम्म किन गुजार्यो खास गरी अब मलाई पनि अलिकति एकदम आज आवाज मलाई पनि अलिकति पछुतो जस्तो अनुभूति यति बेला भइरहेको छ म यति बेला सम्झिन्छु म चार क्लासमा पढ्दाखेरि मलाई नेपाल कम्युनिस्ट पार्टी भन्नाले त्यति बेला नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठन अनुया छविमा सङ्गठित गर्ने प्रदीप गिवाली चाहिँ उहाँले मलाई सङ्गठित गर्नुभयो त्यति बेला म चार कक्षामा पढ्थेँ अनुया छविमा र त्यति बेलादेखि अहिलेसम्मका सैद्धान्तिक गतिविधिहरू आस्था यी हेर्दाखेरि के भन्थे नेताहरू त्यति बेला उनीहरूको कस्तो सैद्धान्तिक निष्ठा थियो र अहिले त्यो सबै अब खत्तम भएको छ सबै गएको स्थिति छ यसले गर्दाखेरि अलिकति कस्तो पार्टीमा लागि छ थो भन्ने थोरै अलिकति त्यो नराम्रो हिन्ताबोध भएको छ भएको छ हिन्ताबोध हुन्छ अलिकति हजुर तपाईँ शिक्षा क्षेत्रको एउटा हुनहार व्यक्ति पनि मैले बुझ्दाखेरि त्यो सबै म जगबाट त्यो कुरालाई आज खोतल्न खोजेको होइन खास गरी वास्तवमा राजनीति गर्ने नेताहरूको आनी बानी व्यवहार जान्दा जान्दै हामी आम नागरिकहरू उनीहरूकै झन्डा उनीहरूको पछाडि चाहिँ तपाईँको दौडिन किन चाहन्छौँ के के छ त्यहाँनिर स्वार्थ वास्तवमा मैले एकदम यहाँबाट त्यो कुराको अपेक्षा पनि अहिले राजनीति विकृत अहिले देखिएको हो हुन त नेताहरूको परीक्षण उनीहरू सत्तामा जाँदा हुन्छ भनिन्छ होइन जति बेला कम्युनिस्टहरू प्रतिपक्षमा थिए त्यति बेला कम्युनिस्टहरूले निकै राम्रा कुराहरू गर्थे समाजसेवाका कुराहरू गर्थे उनीहरू देश र मुलुकका कुरा गर्थे जनताका कुरा गर्थे त्यो अर्थसम्म उनीहरू चाहिँ ठिक थिए भन्ने चाहिँ लाग्छ तर जति बेला सत्तामा गए कम्युनिस्टहरू त्यति बेलादेखि उनीहरूको नैतिक पतन सुरु भएको देख्छौँ हामीहरूले चाहिँ यो यसलाई अब एक किसिमको राजनीति राजनीतिक विकृति भनौँ अथवा राजनीतिप्रति मान्छेमा चाहिँ यसले विषा फैलाउँछ भनौँ अथवा के भनौँ के नाम दिउँ तर पनि कम्युनिस्टहरूको सत्ता बाहिर रहँदा उनीहरू जनतासँग नजिक हुने र सत्तामा उनीहरू जाँदाखेरि जनताबाट टाढिने स्थिति चाहिँ भइरहेको छ यो कम्युनिस्ट इतिहास हेर्दाखेरि यो दुई हजार छ सालदेखि अहिलेसम्म कि कम्युनिस्ट इतिहास हे हेर्दाखेरि चाहिँ सत्तामा जाँदा कम्युनिस्टहरू बिग्रेको स्थिति छ मैले आज तपाईँलाई पत्रकार राजनीति विश्लेषक भनेर उभ्याएको छु यद्यपि तपाईँ पार्टीको सदस्यता लिएको नागरिक हो भ्रष्ट भाषामा बोल्दाखेरि तर आज तपाईँ कुन डुङ्गामा खुट्टा हालौँ भनेर अलपत्र परेको स्थिति छ है त्यसो भए अहिले त मैले बिन्दुमा बस्नु बाध्य हुनुभयो मैले त सायद यो मेरो अस्तिको एउटा वक्तव्य चाहिँ हेर्नुभयो होला बौद्धिक विचार मञ्चको अध्यक्षको हिसाबले एउटा वक्तव्य जारी गरिसकेको छु मैले अहिलेको परिस्थितिमा जुन अहिले केपी ओली समूह कम्युनिस्ट पार्टीका ओली समूह र प्रचण्ड माधव नेपाल समूह यी दुइटैका प्रवृत्तिहरू भेटिक छन् यी no. दुइटैको पक्षमा लाग्नु तर्क वितर्क गर्नु बेकार छ भन्ने मनसायले भने आशयले मन चाहिँ मैले वक्तव्य निकालेको छु र बौद्धिक व्यक्तित्वहरूले वास्तवमा अहिले विश्लेषण गर्ने बेला हो उनीहरूका पछाडि लाग्ने बेला चाहिँ होइन अहिले किनभने कुनै दुइटै समूह कुनै पनि रूपमा ठिक छैनन् उनीहरू दुइटैले हरेक कुरालाई सुधार्नुपर्ने आवश्यकता छ यस अर्थमा पर्खर हेर अहिले हाम्रो अभियान भनेको दुइटैलाई सुधार्ने दुइटैलाई करेक्सन गर्ने र दुइटैलाई तिम्रो जनताको पक्षमा लाग मुलुकको पक्षमा लागेर व्यक्तिगत पद प्रतिष्ठाका लागि होइन भनेर हामीले उनीहरूलाई दबाब दिने कामदेवकै लाइनलाई तपाईँ यसलाई वामदेवकै लाइन त नभनौँ चाहिँ खास गरी भन्यो भने चाहिँ अब सुधार्ने प्रयास चाहिँ सकेसम्म सुधार्ने प्रयास गरौँ दुइटै बिन्दुमा <laughs> पुगिसकेका छन् चरम चाहिँ उनी उत्कर्षमा पुगिसकेका छन् त्यो स्थितिबाट उनीहरूलाई तल नझारिकन यो परिस्थिति साम्य पनि हुँदैन र कम्युनिस्ट पार्टी राम्रो पनि बन्दैन तपाईँले तल नझारिकन साम्य पनि हुँदैन भन्नुभएको छ वास्तवमा नमिल्छन् नजुड्छन् न अगाडि बढ्छन् यो त देखिसक्यो त त्यसो भए नयाँ नेतृत्व नयाँ नेतृत्व युवाहरूले नेतृत्व गर्नुपर्छ हुन त मैले पनि नेतृत्व लिन्छ अब यो त हस्तक्षेप गर्ने कुरा हो ने शीर्ष नेताहरूबाट कम्युनिस्टको भविष्यहरू भविष्यमाथि नै आँच आउने परिस्थिति निर्माण भयो भने त युवा नेतृत्वले यसलाई हस्तक्षेप गर्नुपर्छ र कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु पर्ने हुन्छ सो कुरा नै यही हो यस्तो असंवैधानिक कदम चाले प्रधानमन्त्रीले भनेर तर्क वितर्क भइरहेछ हजुर अच तर एकातर्फ तिनै युवाहरू प्रधानमन्त्रीको वा वा च्याबासी गर्दै हिँडि पनि राखेका छन् यो जानेर गरेका छन् या नजानेर गरेका छन् बुझेर गरेका छन् या नबुझेर गरेका छन् खास कुरा के हो यो अब यसलाई एकपक्षीय रूपमा पनि नहेरौँ खेमराजी म त विश्लेषण के गर्छु भने जुन असंवैधानिक कदम चाल्ने जुन परिस्थिति जुन तहको निर्माण गरियो नि त्यो नै गलत कुरा हो चाहिँ केपी ओलीले त पटक पटक Hmm. आ मिटि विभिन्न मिटिङहरूमा प्रचण्ड माधवसँगहरूसँग पटक पटक धम्की दिइरहेका थिए मलाई काम गर्न दिएन भने म यसो पनि गर्न सक्छु है hmm. मेरो अन्तिम बिन्दु यो पनि हुनसक्छ अन्तिम कदम यो हुनसक्छ भनेर पटक पटक उनीहरूले चाहिँ केपी ओलीले भनेका थिए तर पनि यसलाई रोक्ने जिम्मा प्रचण्डको माधव नेपालको रोक्ने जिम्मा थियो त्यो रोक् उनीहरूले चाहेको भए रोक्न सक्थे तर उनीहरूले पनि त्यो रोक्न चाहेनन् र अहिले असंवैधानिक कदम भनिएको छ म प्रतिगमन पनि भनिएको छ तर यसलाई म पूर्णत प्रतिगमन त चाहिँ मैले मेरो विश्लेषणमा छैन मैले मा मान्दिनँ किनभने संवैधानिक निकायहरू चाहिँ जस्ताका तस्तै छन् मान्छेको मौलिक हकमा केही पनि भएको छैन यति हो कि अलिकति चुनाव पाँच वर्षमा हुनुपर्नेमा तिन वर्षमै भएको छ यसलाई एउटा कुरा पूर्णतूर्ण संविधान त पक्का पनि पढ्नुभयो होला होइन धारामा के उल्लेख गरिरहेको छ त्यो पनि तपाईँले अध्ययन पक्का पनि गर्नुभएको होइन संविधानले वास्तवमा हिजो तपाईँको एउटा कार्यकारी प्रमुखले सिधै संसद विघटन गर्ने अधिकार राख्दाखेरि देश ध्वस्त भयो भन्ने सोचेरै यो बहत्तर सालको संविधानमा त्यसरी गर्न मिल्दैन चाहे त्यो अविश्वास प्रस्ताव ल्याउने सवालमा होस् चाहे संवैधानिक के अरे संसद विघटन गर्ने सवालमा होस् भनेरै यो कार्यालय चाहिँ तपाईँ उल्लेख नि त गरिहाल आशय नै आशय चाहिँ संविधानको हो नहीं, नहीं, नहीं। तर प्रधानमन्त्रीले कार्यकारी प्रधानमन्त्रीले संसद विघटन गर्नै सक्दैन भन्ने कुरा चाहिँ संविधानमा कहीँ पनि राखिएको छैन होइन तर चाहिँ पटक पटक प्रधानमन्त्रीले संसद सं, सं, विघटनका कुरा आइरहँदाखेरि अहिलेको संविधान बहत्तर सालको संविधानले प्रधानमन्त्रीले संसद विघटन गर्न नसकोस् भन्ने आशय चाहिँ देखिन्छ तर शब्दमा त्यस्तो चाहिँ कहीँ पनि देखि देखिँदैन प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भन्ने चाहिँ त्यो शब्द कहीँ पनि यतातिर नजाउन हरिजी वास्तवमा जे कुरा उल्लेख गरियाछ जे कुरा कोड गरिएको छ नि त्यही त कोर्टको संविधानमा कुन धारामा कुन उपधारामा प्रधानमन्त्रीले सब प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भनेर कहीँ उल्लेख गरेको देख्नु भएको छ यो यो कहीँ पनि छैन आशय चाहिँ अस्थिर भयो सरकार तर चाहिँ यस्तो गरौँ भनेर आशय राखेको देखिन्छ निर्माता संविधान निर्माताले त्यस्तो आशय राखे तर पनि त्यो शब्द कोड गरेको चाहिँ देखिँदैन तपाईँ क्लियर कानेर हुनुहोस् भने जसरी संविधानमा जे तरिकाले जे कुरा चाहिँ तपाईँ उल्लेख गरिएको छ धारामा हजुर जुन कुरा चाहिँ तपाईँको अहिले बहसको विषय बनिरहेछ नि हजुर प्रधानमन्त्रीले संसद विघटन गर्ने सवालमा पनि चाहिँ तपाईँको त्यो धारालाई नछोइकन त्यो लगिसकेपछि राष्ट्रपति कार्यालयले त्यसलाई संशोधन गरिरहेको छ त्यो कुरा पनि तपाईँले हेर्नु भएको छ हजुर अध्ययन गर्नुभएको छ त्यो ढङ्गबाट गइसकेपछि यो दम्बपूर्ण राजनीति मान्ने कि नमान्ने यसलाई यो निश्चय पनि दम्बपूर्ण राजनीति त हो नै भोलि यदि संसद पुनर्स्थापना भएन मध्यवर्ती निर्वाचन गयो भने यो संविधानलाई कसरी मान्छ गन्छ यस्तो छ अब क्लियर क्लियर कुरा गरिदिनुहोस् गणतन्त्रको प्रजातन्त्रको लोकतन्त्रको एउटा सुन्दर पक्ष के हो भने आवाधिक निर्वाचन हो होइन निर्वाचन आ, को मिति तोक्दैमा यो प्रजातन्त्र नै गणतन्त्र समाप्त भयो भन्ने तर्क चाहिँ गरिहाल्नु उपयुक्त हुँदैन <laughs> तर यति हो कि पाँच वर्षमा हुनुपर्ने चुनाव तिन वर्षमा हुँदैछ यही कुरा यति न हो तर प्रधानमन्त्रीले गर्नै सक्दैन यो विघटन भन्ने कुरा त संविधानमा कहीँ पनि उल्लेख छैन का एउटा कार्यकारी एउटा कार्यकारी प्रधानमन्त्रीलाई लाग्यो चौसठी उसले केपी ओलीले दावी गरेका छन् म चौसठी प्रतिशत मत मसँग छ र यसको विकल्पमा अर्को सरकार बन्न सक्दैन भन्ने उनको चाहिँ तर्क रहेको छ थियो चौसठी प्रतिशत मत थियो त्यो त उनीसँग उनीसँग थियो त्यो त उनी सम् संसद विघटन गर्दासम्म उनसँग उनलाई जुन मत दिएको थियो त्यो हिजो हिजो तपाईँको जब यसलाई संवैधानिक परिषद तपाईँको जसरी चाहिँ तपाईँको अध्यादेश मार्फत ल्याइयो नि यसलाई यसरी सिग्नेचर गरेर जब तपाईँको राष्ट्रपति कार्यालयमा पुगेका थिए नि त्यति बेलाबाट सङ्केत मिल्दैन नै यसलाई यसरी बुझौँ अनि जबसम्म उनलाई अविश्वासको प्रस्ताव दर्ता गरिएको थिएन औपचारिक रूपमा भित्रका के खेलहरू छन् त्यो हामी चाहिँ त्यतातिर नजाउँ हामीले बाहिरी परिदृश्यमा देखेको कुरा के हो भने उनले ओलीसँग चौसठी प्रतिशत मत रहेकै अवस्थामा उनले संसद विघटन प्रतिनिधि सभा विघटन गरेका छन् र अविश्वासको प्रस्ताव उनले नराख्दै गरेका छन् यसको अर्थ त अझै पनि उनीसँग यति छ भन्ने अर्थ लाग्छ तर अविश्वास प्रस्ताव राखेको अवस्थामा उनको हैसियत के हुन्थ्यो त्यो कुरा बेग्लै पक्ष हो तर उनी चाहिँ बहुमतमा त वास्तवमा त्यत्रो बहुमत, बहुमत प्राप्त हो भनेर दम्ब राख्ने मान्छे दुई तिहाईको चाहिँ तपाईँको नेतृत्व गर्ने मान्छे त्यसो भए विघटनको लागि सिफारिस गर्न किन उत्साहित भए त त्यसो भए नै मैले अघि नै भने नि जुन परिस्थिति जुन खालका निर्माणहरू भए एउटा त के हो भने कार्यकारी प्रमुखलाई जसरी अलिकति ओलीको दम्ब कि मलाई पार्टीले पार्टीले अहराएको अथवा पार्टीले उठाएका कुराहरू उनले चाहिँ पुरा गर्न नसकेकै हुन् ओलीले उनमा दम्मत्व पलाएकै हो मलाई कार्यकारी प्रधानमन्त्री पार्टीले तोकिसकेपछि मैले आफूले चाहेअनुसार सबै कुरा गर्न पाउनुपर्छ भन्ने उनको तर्क हो तर पार्टीको के रह्यो भने पार्टीको पार्टीको तर्फबाट प्रधानमन्त्री भएको कारणले पार्टीले भनेका कुराहरू उनले लागू गर्नुपर्छ यो सही हो कि पार्टीको यो, पार्टी यो कुरा तपाईँले भनेको कुरा सही हो कि यस्तो पनि हो यसलाई यसलाई यसरी बुझ्यो ठ्याक्कै भन्दा पनि अलिकति पार्टीमा पदमा गएको व्यक्तिलाई अलिकति अधिकार दिएन भने उसले काम गर्न सक्दैन हातखुट्टा बाँधेर उसलाई चाहिँ ल काम गर भनेर भन्न सकिँदैन तर पार्टीको निर्देशन पार्टीको सुझावलाई केपी ओलीले ग्रहण गर्नै पर्थ्यो गर्नै पर्छ कुनै पनि एउटा पार्टीको प्रतिनिधि तपाईँको सर सल्लाहलाई नमान्ने सबै कुरा आफ्नो दम्बपूर्ण तरिकाले चल्ने जे मन लाग्यो त्यही गर्ने त्यो क्रियामा उन्मक्त हुन था थालियो भने त तपाईँको लगाम लगाउने स्थिति आउँछ कि आउँदैन भने त्यही कारणले त यो सारा परिस्थिति निर्माण भयो नि सर त्यही कारणले अलिकति ओलीमा दम्ब बढ्या हो यसलाई कुरा चाहिँ मान्नुपर्छ पार्टीका कुराहरू उनी चाहिँ ला पार्टीले कम्युनिस्ट पार्टीका नाममा मत मागिसकेपछि कम्युनिस्ट पार्टीको नेतृत्वको निर्देशन अनुसार ओली चाहिँ चल्नु पर्थ्यो त्यो चल्न सकेनन् तर यतापट्टि पनि पार्टीका मान्छेहरू पनि निकै चोखा छन् उनीहरूले चाहिँ केही पनि बिगारेका छन् भन्ने त्यतातिर्फ म म मान्दिनँ फेरि यतापट्टि माधव नेपाल झलनाथ खनाल र प्रचण्ड समूहका व्यक्तिहरूको पनि आफ्नो इन्ट्रेस्ट आफ्नो रुचि र आफ्ना व्यक्तिहरू हरेक ठाउँमा घुसाउने जुन जुन प्रयास छ उनीहरूले यो प्रयास गरिरहने र उनीहरूका सुझावलाई केपीहरूले मान्दैन मान्ने यो दुइटाको अघि मैले भनेसकेँ दुइटैको अहमका कारणले देशले चाहिँ अहिले सङ्कट भोग्यो यस्तो परिस्थिति भयो के वास्तवमा हरिजी वास्तवमा पार्टीले भन्नु पनि स्वाभाविक किन हो भने म भ्रष्टाचार गर्दिनँ भ्रष्टाचार पनि म सहन्न भाषणमा बोल्ने दे हो तर मन्त्रीहरू चाहिँ तपाईँको चाहिँ चाहे त्यो चाहिँ स्वास्थ्य सामग्री खरिद गर्ने सवालमा होस् चाहे अन्य सवालमा होस् करोडौँ भ्रष्टाचारमा चाहिँ तपाईँ लुप्त भइदिने कि यस्तो परिस्थिति देखियो नि तपाईँ देख्नुभयो नि त आ... कोरोनाको कु महामारीले जनताहरू आजित छन् बडो पीडामा बसिरहेका छन् त्यो कुरा तनाव छैन तर तनाव चाहिँ कसरी सत्ता जोगाउने सत्तामा चाहिँ कसरी लिप्स हुने भन्ने खालको त्यो परी गलत त्यो गलत कुरा त्यस्तो परिपाटीले चाहिँ देश चल्छ त्यो चल्दैन त्यो गलत कुरा <laughs> हो मैले अघि नै भनिसकेँ नि नेताहरूमा अलिकति अहम पलाएको हो उनीहरूमा चाहिँ हामी सबै सक्षम छौँ हामीले हामीलाई कसैले केही गर्दैन गर्न सक्दैन भन्ने घमण्ड पलाएकै हो त्यो हामीले चाहेको नेतृत्व त्यस्तो किसिमको होइन तर पनि दुर्भाग्यवश अहिलेका नेतृत्वहरू त्यो अवस्थामा पुगिसके त्यही भएर त अहिले तपाईँले अघि हिँडतागतको कुरा गर्नुभयो <laughs> पछुतोको कुरा गर्नुभयो म त्यही पछुतोको कुरा अहिले नै त्यो तर एउटा कुरा गर्न चाहन्छु विश्लेषणको कुरा गर्दाखेरि बिआरआई र चाहिँ तपाईँ को कारणले यस्तो खालको परिस्थिति सिर्जना भएको अन्तर्राष्ट्रिय चलखेल नेपालको राजनीतिमा नभएको कहिले पनि होइन अन्तर्राष्ट्रिय चलखेल त हमेसा भइरहन्छ इन्डियाका अमेरिकाका चाइनाका आ आफ्ना इन्ट्रेस्टहरू नेपालको सरकारमा घुसाउने उनीहरूले चाहिँ स्वतः नै चाहन्छन् चाइनाले आफ्नो इसाराअनुसार नेपाललाई घुमाउ नेपाल सरकारलाई चलाउन चाहन्छ इन्डियाले त्यो अनुसार चलाउन चाहन्छ अमेरिकाले त्यो अनुसार चलाउन चाहन्छ अन्तर्राष्ट्रिय दबाव त हरेक पटक हरेक सरकारलाई हुने नै गर्छ तर त्यो दबावलाई हामीले कसरी जोगाउने कसरी हामी अक्षुण तरिकाले जाने आफ्नो अस्तित्वलाई कसरी कायम राख्ने त्यतातर्फ नेताहरूको त्यतातर्फ पार्टीहरूको ध्यान जानु पर्थ्यो त्यो गएन त्यसैले नै अहिलेको परिस्थिति निर्माण भयो के छ अब चुनावको कुरा तपाईँले मध्यवर्ती निर्वाचन त होला नहोला त्यो एकातर्फ छँदैछ हिनीहरू आफ्नो आफ्नो क्षेमाबाट चाहिँ तपाईँको चुनावी मैदानमा उत्रिने हुन् पक्का पनि स्थिति के होला खास अब अलिकति गहिराइमा विश्लेषण गर्ने मान्छे यसै भन्न सकिन्न होइन अब मुद्दा सर्वोच्च अदालतमा गएको छ सर्वोच्च अदालतमा गएको विषयमा हामीले विश्लेषण यसरी नै हुनुपर्छ भनेर भन्नु पनि मिल्दैन तर मेरो विश्लेषण के हो भने चुनाव भइहाले पनि देश अस्थिरतातर्फ जाने भयो चुनाव नभए पनि देश अस्थिर अस्थिरतातर्फ जाने भयो दुइटै कारणले अब देश चाहिँ अस्तव्यस्त हुने चाहिँ सम्भावना म देख्छु चु। चुनाव भइहाले पनि बहुमत कसैको आउने परिस्थिति देखिँदैन फेरि एकाउन्न सालकै स्थिति त्रिसङको सरकार त्रिसङ्घको पार्टीको सरकार जस्तो कहिले कोसँग कलिसन गऱ्यो सरकार बनायो कहिले कुन पार्टीसँग गऱ्यो त्यो बनायो त्यस्तै चुनाव भए पनि त्यस्तै परिस्थिति देखिन्छ र चुनाव नभए संसद पुनस्थापना भइहाले पनि अब हुने त्यही नै हो प्रचण्ड पक्ष र काङ्ग्रेसको काङ्ग्रेस पक्षको चाहिँ अब गठजोड हुनु पऱ्यो अथवा ओलीले आफ्नो चाहिँ फेरि पुनः बहुमत पुर्याउन प्रयास गर्नु पऱ्यो अथवा अरू अरू सानातिना पार्टीहरू मिलेर छ छ महिनाको प्रधानमन्त्री बनाउने चलखेल फेरि पुनः संसद पुनस्थापना भए पनि हुने भयो र चुनाव भए पनि हुने भयो देश एउटा अस्थिरताको खाललतर्फ चाहिँ जातसियो गइसक्यो यही बुझ्नु पऱ्यो तर केपी ओलीले संसद विघटन अर्था अर्थात् प्रतिनिधि सभा विघटनको सिफारिस नगरेको परिस्थितिमा यो चाहिँ हुन सक्थ्यो होइन तर अहिले चाहिँ दुवै अब संसद पुनस्थापना भए पनि र चुनाव भए पनि देश चाहिँ अब जाने नै अस्थिरतातर्फ नै हो <laughs> ठिक छ त्यो दिनको घडी त हामी हेरौँला त्यो एकातर्फ छ तपाईँ अहिले अगाडि भन्नुभएको थियो कि एउटा शब्द मैले कोड गरेँ कि कम्युनिस्टहरू सत्तामा गइसकेपछि जे नारा हो जे सिद्धान्त हो जे धरातलो बिर्सेन रहेछन् भनेर भन्नुभयो कि कि अहिले नेतृत्व गर्ने कम्युनिस्ट छन् नि यिनलाई कम्युनिस्ट भन्न मिल्दैन है व्यवहारका दृष्टिकोण माओको सिद्धान्त लेनिनको सिद्धान्त जति पनि सिद्धान्त छन् नि यसलाई त यिनीहरूले अडसडो गर्दा छोडे अब अहिले हेर्दाखेरि अहिले उनीहरूको गतिविधि जुन खालका गतिविधि देखिन्छ नेतृत्व तहमा त्यसले हेर्दाखेरि यिनीहरू कम्युनिस्ट नेता होइनन् भन्ने अनुभूति चाहिँ गराउँछ यो चाहिँ कुरा पक्कै हो सिङ्गले यो भन्नलाई अब डराउनु पर्दैन किनभने हामी सैद्धान्तिक रूपले प्रशिक्षित भएका मान्छेहरू कम्युनिस्ट के हो कम्युनिस्टले के गर्छ होइन कम्युनिस्ट केका लागि हुने भनेर सिकाइरहेको हामीलाई के सिकाएर अहिले के खालका गतिविधि भइरहेका छन् त्यसको आधारमा हेर्दाखेरि त अहिले कम्युनिस्ट नेता हुन् भनेर चाहिँ भन्न सक्ने स्थिति चाहिँ छैन बडो विडम्बना भयो विडम्बना नै मान्नुपर्छ यसलाई अब यो दक्षिण एसियाबाट नै कम्युनिस्ट लोभ हुने स्थिति हो अब अहिले नै त्यो प्रश्न ठोस् न हरिजी किन तपाईँ कसको तपाईँको लेबी तिर्नु भएको छ तिर्नु भएको छ भने म त्यतातिर जान खोजेको होइन होइन अहिले नै त्यो ठकुवा चाहिँ अब नगरौँ कम्युनिस्ट शब्दप्रति कम्युनिस्ट सिद्धान्तप्रति मान्छेको एक खालको आकर्षण छ नेपालको सन्दर्भमा पनि हेर्ने हो भने पनि कम्युनिस्ट नेपालमा आइदिए हुँदो कम्युनिस्ट व्यवस्था लागू भइदिए हुँदो भन्ने एक खालको चाहिँ मान्छेको आशा छ आकाङ्क्षा त्यही भएर त मान्छेले करिब दुई तिहाईको मत कम्युनिस्ट पार्टीलाई दिएका हुन् नि तर नेतृत्वत्वमा गएका व्यक्तिहरूबाट त्यो जनताको चाहना जो जनताको आशा जुन अपेक्षालाई पुरा गर्ने तौर तरिका चाहिँ नेतृत्वबाट देखिएन र यसो हेर्दाखेरि अब कम्युनिस्ट नेपालबाट सकिने स्थिति आउँछ कि अथवा एसियाबाट सकिने स्थिति आउँछ कि भन्ने एउटा चाहिँ सोच एउटा अनुमान चाहिँ गर्न सकिन्छ तर यो नेतृत्वमा परिवर्तन आयो भने नयाँ ने खालको नेतृत्व ने आयो भने नयाँ ने खालका नेतृत्वले नयाँ ने खालका कार्यक्रम ल्यायो भने त फेरि इमर्जेन्सिङ वेमा जान पनि सक्छ केपी ओली राष्ट्रवादी नेता भनेर भन्थे हिजो नाकाबन्दीको सवालमा चाहिँ तपाईँको नेपाली जनतालाई ऊर्जा दिए यावत कुरा चाहिँ तपाईँको गरे जस्तै यो नक्सा बनाउने सवालमा पनि चुच्चे नक्सा सहित सार्वजनिक गरे भनेर जसरी व्याख्या गरियो नि साँच्चै केपी ओली राष्ट्रवादी रहेनछन् भन्ने कुरो पछिल्लो समय आएर बुझ्यो है अब त्यसो पनि ट्याक्कै नभनौँ उनले चाहिँ अलिकति अन्य अन्य, अन्य प्रधानमन्त्रीहरू भन्दा केपी ओलीले राष्ट्रवादी भावलाई जगाएकै हुन् यसलाई चाहिँ यो कुरालाई नजर तपाईँले यो भनिरहँदाखेरि परराष्ट्र मन्त्री भारत जाँदाखेरि जुन ठाउँमा नेपालको पुरानै नक्सा राखेर रा, कार्यक्रम भएको छ परराष्ट्र मन्त्रीजी झुकेर ढोग्नु भएको छ तपाईँ आफै प्रष्ट प्रष्ट भन्नुहोस् है झोग्नु भएको छ त्यसरी प्रस्तुत <laughs> हुँदाखेरि उनीहरू राष्ट्रवादी रहेछन् कि तपाईँ कसैसँग चाहिँ तपाईँको झुकेर शरणार्थी रूपमा आफ्नो अब जहाँसम्म तपाईँले झुकेको कुरा ल्याउनु भयो त्यो झुकाइलाई सायद मैले चाहिँ आफ्नो फेसबुकको पोस्टमा राखिसकेका छु त्यो एउटा फन्डा थियो प के अरे परराष्ट्र मन्त्री विरुद्ध लगाइएको एउटा फन्डा थियो वास्तवमा एउटा हाम्रो नेपालीको चाहिँ नमस्कार गर्ने यसो गर्ने चाहिँ एउटा संस्कार नै हो त्यो संस्कारलाई अलिक बढी रूपमा अलिक बदनीय तरिकाले व्याख्या गरियो प्रस्तुत गरियो भन्ने म ठान्छु त्यसलाई अस्वाभाविक नमानौँ मैले पनि तपाईँ तपाईँलाई यसरी नमस्कार गर्ने कुरालाई अब झुकेर गरेको मानिँदैन यो मेरो संस्कार हो यो एउटा चाहिँ हाम्रो नेपाली एक अर्काप्रति गर्ने सम्मान हो यसलाई यस रूपमा लिए ठिक छ त्यो कुरा तपाईँको आफ्नो धारणा हो संस्कारमा चाहिँ तपाईँको श्रद्धाले झुकिन्छ त्यो कुरा हामी मान्छौँ तर जहाँ नेपालले जारी गरेको नक्सा जहाँ हामी सारा कुराहरूमा चाहिँ त्यो नक्सा चाहिँ तपाईँको प्रस्तुत गऱ्यौँ नि त्यो बाहेक जुन पुरानै नक्सामा राखेको ठाउँमा म यहाँ सहभागी यसलाई यसलाई एङ्गल दिएको भए राष्ट्रवादी सोसियल मिडियामा सोसियल मिडियामा आएका कुरालाई आधिकारिक नमानौँ अहिले त्यस्तो आधिकारिक मान्ने परिस्थिति छैन केपी ओलीले नै हाम्रो चुच्चे नक्सा हाम्रो हो कालापानी यो यो एरियाका हाम्रा हुन् भनेर औपचारिक रूपमै भनिसकेपछि परराष्ट्र मन्त्री नै भनिसकेपछि त्योभन्दा बढी प्रमाण के खोज्ने हो र संसदमै दुई तिहाईले यो हाम्रो नक्सा हाम्रो चाहिँ भूमि नेपालको हो भनेर संसदले नै पास सरकारले सरकारले पास गर्ने अनि पाठ्य पुस्तक बाहिर आइसकेपछि फेरि ब्याग हुने यो त तपाईँको सरासर गल्ती देखिँदैन शिक्षा क्षेत्रको पनि हो सही यसलाई त्यसरी पनि यसलाई त्यसरी पनि नबुझौँ त्यो पाठ्यक्रममा आउनुको पछाडि अरू कारणहरू थिए त्यो त्यो पाठ्यक्रममा अरू त्यो नक्सा न प त्यो ल्याउन सरकारले नखोजेको होइन त्यो पाठ्यक्रममा नछाप भन्नेका अरू कारणहरू थिए त्यसलाई विरोधीहरूले अलि जा तो जा तो जे कुरा भएको छ किनकि यसलाई मैले सरकारको पक्षपोषण गर्नुपर्ने कुनै कारण छैन म आफैले भनिरहेछु कम्युनिस्ट नेतृत्वका मान्छेहरू अहिलेको सरकारमा बसेका मान्छेहरू पार्टीका मान्छेहरू गलत छन् उनीहरूको चाहिँ इमान्दारिता देखिएन उनीहरूले जनताको चाहनाप्रति विश्वासघात गरे म आफैले भनिरहेको छु नि यस अर्थमा कतिपय कुराहरू सरकारका विरुद्धका मा अलिक बढी चाहिँ उछाल्ने कुराहरू पनि मिडियामा आइरहेका छन् त्यसकारणले यस्तो भयो क्या हरिजी म अलिकति अगाडिको कुरालाई तपाईँलाई जोड्न चाहन्छु जब कोरोना महामारीको कारणले देशको अर्थतन्त्र देशै थलिएको बेलामा प्रधानमन्त्री आलोचित हुने स्थितिमा नक्सा सार्वजनिक गरेर त्यो सेन्टिमेन्टलाई मेट्ने काम प्रधानमन्त्रीबाट भयो र त्यो वास्तविकता पसिआएर छर्लग्न भयो के मान्ने कि नमान्ने खास <Tillerip> त्यो सरकारको प्रयास त हुनसक्छ केपी ओलीको प्रयास चाहिँ त्यो हुनसक्छ सरकारको पक्ष हुनसक्छ सरकारले गर्ने भनेकै म कसरी लोकप्रिय देखिने सरकारले प्रयास गर्ने त्यही नै हो उसले राम्रा काम गरेर होस् नभए बोलेर होस् राम्रो काम गऱ्यो भने सर एउटा गलत कर्मलाई ढाक्न अर्को विषयलाई ल्याएर उठान गरिदिएर त्यो नै त्यो पनि ठकुवा नगरिहालौँ चाहिँ होइन तर म चाहिँ तुलनात्मक रूपमा चाहिँ नेपालका प्रधानमन्त्रीहरू अहिले दुई हजार छ्यासी सालदेखि आएका यताका प्रधानमन्त्रीहरूको उनीहरूको गतिविधि हेर्दाखेरि केपी ओलीले एउटा राष्ट्रवादी भाव चाहिँ जगाएका हुन् यसलाई चाहिँ मान्नुपर्छ चाहिँ होइन होइन भाव आफूले जगाउने भित्री अन्तर हृदयमा चाहिँ आफै राष्ट्रवादी नभइदिए समस्या हुँदैन त्यस्तो पनि होइन त्यो त्यो पनि होइन चाहिँ कम्तीमा उनले आफै बोलेका छन् नि <laughs> म झुक्दिनँ कसैको अगाडि भनेर प्रष्ट मिडियाबाट उनले बोलेका छ भारतको भारतको भारतलाई उनले चाहिँ ठुल भन्न पनि चाहेनन् तपाईँ हेर्नुहोस् त म तपाईँलाई आज अर्को कुरा पनि तपाईँ यहाँनिर जोड्न चाहन्छु खास गरी हरिजी जुन जिउ जी न्युजले भारतको प्रधानमन्त्रीको चेत वास्तवमा खेदो खन्यो सकाउने काम गर्यो चिनिया राजदूतसँग जोडेर चाहिँ तथा नाम गाली गर्यो यो देशको कार्यकारीले गाली गर्दा हाम्रो पनि चित्त दुख्दो रहेछ क्या एकदमै एकदम तर आज त्यही जिउ न्युजको मान्छे गएर चाहिँ तपाईँ प्रधानमन्त्रीसँग सराप लम्पसार परेर अन्तर्वार्ता गरेर बाहिर निकालिरहेछ र त्यही व्यक्ति राज्यलाई थाहा नदिइकन सगरमाथा चाहिँ यो नेपाल भारतको नामबाट यसरी रहनुपर्छ भनेर त्यो कुरालाई बाहिर ल्याइरहेछ यस्तो कुराले वास्तवमा हामी कहाँ छौँ कुन स्थितिमा छौँ के सङ्केत गर्छ यसले खास अब वास्तवमा गम्भीर विषय हो कि नेपाल विरुद्ध जेहाज छेडेको नेपाल विरुद्ध विरुद्ध गलत प्रचार गरेको जी न्युजलाई प्रधानमन्त्रीले अन्तर्वार्ता दिनु नै हुँदैन थियो भन्ने म तर्क राख्दिनँ तर नहीं। जुन तरिकाले जी न्युजको के सुधीर चौधरी जुन तरिकाले उनी सगरमाथाको आधार शिविरमा जाने परिस्थिति बन्यो अथवा बनाइयो भित्रको कुरा के हो खुल्दै जाला त्यो चाहिँ गलत हो र उसलाई यसरी छुट चाहिँ दिनु हुँदैन थियो अन्तर्वार्ता लिने कुरा स्वाभाविकै रूपमा मान्न सकिन्छ अन्तर्वार्ता लिन आउने कुरालाई हिजो गाली गरेको अब अन्तर्वार्ता दिन भन्न चाहिँ प्रधानमन्त्रीले भन्न चाहिँ हुँदैन उसले दिनुपर्छ तर जसरी एउटा उसले चाहिँ मौका छोपेर त्यही आधारमा उसले जुन अब चाहिँ यसलाई चाहिँ के अरे इन्डियाले पनि क्लेम गर्नुपर्छ सगरमाथा भन्ने कुरा अभिव्यक्त गरे सुधीर चौधरीले तर वास्तवमा त्यो गलत कुरा हो त्यसका विरुद्धमा त सम्पूर्ण नेपाली जनताहरू एकमत भएर चाहिँ अगाडि आउनै पर्छ चाहिँ विरोधमा पर्छ अब हामीसँग समय धेरै बाँकी छैन हरिजी वास्तवमा गम्भीर सङ्कटमा हामी वास्तवमा उभिएका छौँ अत्यन्तै तपाईँले अहिले एउटा व्याख्या गर्नुभएको छ चाहे संसद पुनर्स्थापना होस् चाहे चुनाव होस् सङ्कटमा हामी गयौँ भन्ने व्याख्या तपाईँको सान्दर्भिक हो समग्रमा हेर्दाखेरि अब निचोडमा यस्तो निचोड दिनुहोस् जहाँ आम नागरिकले वास्तवमा यो स्थिति आउला भनेर चाहिँ तपाईँको हुने स्थिति रहोस् निचोडमा बुद्ध सामुदा टेलिभिजन मार्फत हामीलाई हेर्ने आम नागरिकलाई तपाईँ के भन्न चाहन्छु अब नागरिकले नेताहरूलाई निरन्तर दबाब दिइरहनुपर्छ नेताहरू बिग्रेका छन् नेताहरूमा विकृति आएको छ त्यो विकृतिलाई सच्याउनका निम्ति उनीहरूको नेताहरूले जे जे भने त्यसैमा यसमेन बन्ने होइन र मुलुक र समाजको भलो के कर, के गर्दा हुन्छ र नेताहरूलाई करेक्सन गर्नका निम्ति एउटा नागरिक अभियान दबावमूलक अभियानको खाँचो बौद्धिक बौद्धिक व्यक्तित्वहरूको खाँचो अहिले चाहिँ मुलुकलाई आवश्यक परेको छ त्यस त्यो भूमिका अब सम्पूर्ण नेपालीहरूले निभाउनुपर्छ नेताका पछि लागेर होइन बरु उनीहरूलाई करेक्सन गरेर उनीहरूलाई सुझाव दिएर उनीहरूलाई यो कुरो ठिक हो अथवा उनीहरूको पछि नलागेर भनौँ न उनीहरूलाई साथ नदिएर अहिले उनीहरूलाई कुनै पनि समूह जस्तो मानौँ अहिले केपी ओली समूह अथवा प्रचण्ड माधव समूह कुनै पनि पक्षमा नलाग्ने हो भने बल्ल नेताहरूले ए हाम्रा पछाडि जनता छैन रहन्छन् है हामी करक्सन हुनुपर्छ है भन्ने त्यो बोध जाग्छ त्यो चाहिँ अभियान चाहिँ हामीले गर्नुपर्ने तर फेरि पनि अब देख्नु भएको छ उता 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 पनि पनि गर्छन् होला दुवै पटक दुवै तर्फबाट चाहिँ पटक पटक फोन आइरहेको छ अब त खुल्नु पऱ्यो हरि सर अब त खुल्नु पऱ्यो हरि सर भनेर उनीहरू दुवै पक्षले चाहिँ पटक पटक चाहिँ अब सम्पर्क गरिरहेका छन् तर पनि खुल्नुभन्दा पनि उनीहरू नेतृत्व करेक्सन हुनुपर्छ भन्ने अभियानमा चाहिँ म छु त्यो अभियानमा सबैले साथ दिनुपर्छ भन्ने लाग्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद अत्यन्तै खेमराजी तपाईँले मलाई आफ्नो यो बुद्ध टेलिभिजनबाट आफ्ना भनाइहरू आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो अत्यन्तै यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्रलाई पनि म यो सबै सेटिङ मिलाइदिनु भएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन दिन चाहन्छु धन्यवाद धन्यवाद हस् दर्शक महानुभावहरू अहिलेको वर्तमान परिस्थितिमा नेकपाको भविष्य अब कतातर्फ जान्छ शीर्ष नेताले खेल्नुपर्ने भूमिका के थियो र के भइरहेछ साँच्चै कम्युनिस्टहरू कम्युनिस्ट कम्युनिस्ट रहन रु, सके कि सकेनन् यावत सन्दर्भमा आज हामी गहिराइमै रहेर छलफल गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो पत्रकार राजनीतिक विश्लेषक शिक्षा क्षेत्रको एकजना हुनुहुँदार व्यक्तित्व हरि केवाली उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायणजीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार